निर्वाचनबाट उडाएको राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकका लागि वैकल्पिक शक्ति बन्न नसक्ने एमालेको निष्कर्ष। उपनिर्वाचनमा पार्टीको मत घटेको विषय भने चिन्ताजनक भएको अध्यक्ष ओलीको भनाई। अर्थतन्त्र शिथिल भएका बेला बाह्य सूचक सकारात्मक बन्दै रेमिटेन्स र विदेशी मुद्राको सञ्चित बढेर मात्र अर्थतन्त्र लयमा फर्किन नसक्ने विज्ञहरूको टिप्पणी। व्यवसायको माग अनुसार भारतबाट दूध आयात गर्ने सरकारको तयारी, किसानहरू भने असन्तुष्ट। प्यालेस्टाइनी भूमिमा इजरायलले गरेको आक्रमणमा परि 27 जनाको मृत्यु। र जावला खेल फेरि ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लियो। फ्रेन्च क्लब 4-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र सूरज। समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी एमाले निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकका लागि वैकल्पिक शक्ति हुन नसक्ने बताएको छ। 9 महिनापछि बसेको केन्द्रीय कमिटी बैठकमा एमाले अध्यक्ष केपी ओलीले पेश गरेको राजनैतिक प्रतिवेदनमा पपुलिस्ट शक्तिको उदय हुनुमा युवा मतदाता, शहरी जनमत र प्रवासी नेपालीले देखाएको आकर्षण मुख्य कारण भए पनि स्वतन्त्र पार्टी वैकल्पिक शक्ति बन्न नसक्ने उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, सही दर्शन र विचारधारा नभएको, अर्थ राजनैतिक कार्यदिशा स्पष्ट नभएको र स्वार्थका लागि वामपन्थी र दक्षिणपन्थी धारका बीचमा रहने शक्ति मुलुकको सही राजनैतिक विकल्प भने हुन सक्दैन। ओलीले आफ्नो प्रतिवेदनमा पपुलिस्ट शक्ति, सामाजिक अराजकता र शक्ति केन्द्रबाट उपयोग हुन सक्ने जोखिम समेत उल्लेख गर्नु भएको छ। 18 पृष्ठको प्रतिवेदनमा अध्यक्ष ओलीले उपनिर्वाचनको नतिजापछि वर्तमान सत्ताको विकल्प एमाले हो भन्ने तथ्य खण्डित हुन पुगेको बताउनु भएको छ। उपनिर्वाचनमा पार्टीको मत घट्नु चिन्ताजनक भएको र त्यसको कारणको खोजी गर्नुपर्ने एमालेको निष्कर्ष छ। अध्यक्ष ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीले सामाजिक असन्तुष्टिको लाभ उठाउन खोजेको व्याख्या गर्नु भएको छ। उहाँको प्रतिवेदनमा भनिएको छ, पछिल्ला दिनमा सामाजिक असन्तुष्टि तथा व्यतिथि र राजनैतिक अस्थिरताको विषयलाई मुद्दा बनाएर यो शक्ति हिन्दू राज्य संघीयताको खारेज र राष्ट्र संस्था पुनर्स्थापनाका लागि मागमा अघि बढिरहेको छ। ओलीले निर्वाचनपछि पुष 10 गते नयाँ कोर्सका लागि बनाइएको गठबन्धन माओवादी केन्द्रका कारण सफल हुन नसकेको टिप्पणी समेत प्रतिवेदनमा गर्नुभएको छ। अध्यक्ष ओलीको प्रतिवेदन सहितका एजेन्डामा बहस गर्दै केन्द्रीय कमिटी बैठक 3 दिनसम्म चल्ने एमालेले जनाएको छ। केन्द्रीय कमिटी बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्नु अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा केन्द्रित भएर धारणा राख्नु भएको थियो। सो प्रकरणमा जोडिएका पार्टी सचिव टोप बहादुर रायमाझीलाई जोगाउन खोजेको भन्दै आलोचना भइरहेका बेला ओलीले दोषीहरूलाई कारबाही गर्नुपर्ने पक्षमा आफू रहेको बताउनुभयो। रायमाझीको नाम नलि उहाँले आरोप पुष्टि नभएसम्म कसैलाई दोषी करार गर्न नमिल्ने बताउनुभयो। अहिले हाम्रै पार्टीमा रहेका साथीहरूको नाम आएको छ, हिजो हाम्रै सरकारमा रहेका साथीहरूको नाम आएको छ। यसमा म के भन्न चाहन्छु भने जोसुकैको नाम आओस्, यदि दोषी छ भने कारबाही हुन्छ। तर एउटा कुरा के छ भने हामीले जबसम्म मानिस दोषी करार हुँदैन तबसम्म दोषी रहेछ कि भनेर आशंकासम्म गर्न सकिन्छ, तर हामी अपराधी हो भनेर करार गर्न वा दोषी नै छ भनेर करार गरिहाल्न सक्दैनौँ, किनभने त्यसको अदालती छानबिनको र अदालती प्रक्रिया, फैसलाको प्रक्रिया बाँकी हुन्छ। त्यस्तैमा हामीले ढुक्कै धारणा बनाउन सक्दैनौँ। सो अवसरमा ओलीले माओवादीका अयोग्य लडाकुलाई रकम दिन लागि भन्दै आपत्ति जनाउनुभयो। त्यस्तै तत्कालीन समयमा माओवादीको शिरमा भएको भ्रष्टाचारको विषयमा अख्तियारले अझै छानबिन अघि नबढाएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, पहिले पनि त्यस्तो भएको छ, क्यान्टनमेन्टका सवालमा त्यस्तो भएको छ, अरू विभिन्न सवालमा भएको नभएका मान्छेहरूको पैसा बुझिएको छ। राज्यको डेपुटी अनुचित ढङ्गले छलछाम गरेर खल्तीमा हाल्ने कुरो भनेको भ्रष्टाचारै हो, जोसुकैले गरेको हो। त्यो भ्रष्टाचारको बारेमा कोही पनि बोल्न तयार छैन। आश्चर्य मलाई त्यो लाग्छ। अख्तियारले त्यतिकै होल्ड गरेर बसेको छ। म अख्तियारलाई भन्न चाहन्छु, राज्यको यत्रो अरबौँको हिनामिनाको छानबिन गर्नुहोस्, तपाईँहरू खुट्टा नकमाउनुहोस्। किन खुट्टा कमाएर लिरबिर गरेर बस्नुहोस्? नक्कली शरणार्थीको विषयलाई लिएर एमालेलाई बदनाम गर्न खोजिएको ओलीको भनाइ थियो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। राष्ट्रिय तथ्याङ्क कार्यालयले अघिल्लो साता यो वर्ष आर्थिक वृद्धि दर 2.1% सीमित हुने प्रक्षेपण गरेको थियो। अर्थतन्त्र शिथिल भइरहँदा मुलुकको वर्षौंपछि पहिलोपटक आर्थिक मन्दीको चपेटामा पुग्न सक्ने विश्लेषण समेत भइरहेका छन्। यस्तो अवस्थामा अर्थतन्त्रका बाह्य सूचक मानिएका विदेशी मुद्रा सञ्चित र रेमिट्यान्सको वृद्धि भने सकारात्मक देखिएको छ। तर अर्थतन्त्रमा चाप देखिएकाले
तर अर्थतन्त्रमा चाप परेकाले रेमिट्यान्समा वृद्धि तथा विदेशी मुद्राको सञ्चितमा आएको सुधारले मात्रै समस्याको हल नहुने अर्थ जानकारहरू बताउँछन्। अर्थतन्त्रको बाह्य सूचकमा देखिएको निरन्तरको सुधारपछि मुलुकमा विदेशी मुद्राको सञ्चित बढेको छ। पछिल्ला महिनामा रेमिटेन्स आप्रवाह बढेसँगै अर्थतन्त्रका बाह्य सूचक सबल बन्दै गएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनामा रेमिटेन्स आप्रवाह 24% बढेपछि शोधनान्तर बचत र विदेशी मुद्रा सञ्चित पनि थप बलियो अवस्थामा पुगेको देखाएको हो। गत साउनदेखि चैतसम्ममा 9 खर्ब 3 अर्ब 39 करोड रुपैयाँ बराबर रेमिटेन्स भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिटेन्स आप्रवाह 0.2%ले घटेको थियो। वैदेशिक रोजगारीमा जानेको संख्या अत्यधिक बढ्दा रेमिटेन्समा सकारात्मक प्रभाव देखिएको हो। तर निर्यात, पर्यटन, विदेशी सहयोग, अनुदान, ऋण लगायत विदेशी मुद्राका अन्य स्रोत प्रभावकारी बन्न नसक्दा अर्थतन्त्रमा चाप परेको छ। आर्थिक नीतिको अभाव तथा विकासका प्राथमिकता पहिचान गर्न नसक्दा बाह्य सूचकमा देखिएको सुधारले मात्र अर्थतन्त्रलाई लयमा फर्काउन कठिन हुने बताउँछन् अर्थविद दिलनाथ दंगाल। हाम्रो देशको अहिलेसम्म आर्थिक नीति नै छैन, इकोनोमिक पोलिसी नै हामीले बनाएका छैनौँ। हाम्रो विकासका प्राथमिकता नै हामीसँग क्लियर छैनन्। त्यसले गर्दाखेरि हामीले सधैँभरि सकारात्मक दिशामा अर्थतन्त्र लान र लयमा फर्काउनको लागि अहिले मैले भनेका कुराहरूलाई चाहिँ सकारात्मकतिर लानुपर्छ जस्तो लाग्छ। एउटा अर्को कुरा चाहिँ अब नयाँ बजेट आउँदैछ, बजेटलाई सरकारले छिटो कार्यान्वयन गर्यो भने केही हदसम्म अलिकति अर्थतन्त्र छिटो लयमा जाला। तर एउटै मात्रै बाह्य सूचक मात्रै सकारात्मक भएर हामी आन्तरिक उत्पादन कहिले पनि नगर्ने। अर्को तपाईँलाई भनौँ, युवाहरू विदेश पलायन भइरहेको अत्यन्तै ठुलो दर्दनाक अवस्था भएको छन्। अनि तपाईँ उत्पादन गर्ने युवाहरू सबैलाई बाहिर पठाउने, खेती हुने बेलामा सिँचाइ पनि नहुने, मल पनि नहुने, बिउ पनि नहुने, अनि युवा जति सधैँ बाहिर पठाएर हामी रेमिटेन्समा रमाउने भयौँ भने यो लयमा फर्के पनि फेरि समस्यामा आउँछ। सरकारले भने मुलुकको अर्थतन्त्र धराशायी अवस्थामा नभएको बताएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा अर्थमन्त्री प्रकाश शरण महतले अर्थतन्त्र धराशायी नभएको तर अपेक्षाकृत रूपमा अगाडि बढ्न नसकेको स्वीकार्नुभयो। उहाँले भन्नुभयो, अर्थतन्त्र अब खतम भइसक्यो त्यस्तो होइन, यो ओह्रालो लागेको पनि होइन, खालि के हो भने उकालो छिटो चढ्नु पर्नेमा बिस्तारै बिस्तारै चढिराखेको छ। अहिले पनि आर्थिक वृद्धि पोजिटिभ नै छ, हामीले भने जस्तो छैन, तर पहिलाको भन्दा बढ्या छ। यो भनेको ओह्रालो लागेको होइन, उकालो नै लागिराखेका छौँ। तर जुन रफ्तारमा हामी उकालो लाग्नु पर्थ्यो त्यो लाग्न सकेका छैनौँ भनेर मैले स्वीकार गरेको छु। चालु आर्थिक वर्षको 9 महिनामा मुलुकमा विदेशी मुद्राको सञ्चित 17.9%ले बढेको छ। चैत मसान्तसम्म मुलुकमा विदेशी मुद्राको सञ्चित 14 खर्ब 33 अर्ब 73 करोड रुपैयाँ बराबर रहेको राष्ट्र बैंकको तथ्याङ्क छ। गत असार मसान्तसम्म राष्ट्र बैंकसँग कुल 12 खर्ब 15 अर्ब 80 करोड रुपैयाँ बराबर विदेशी मुद्रा सञ्चित थियो। अर्थतन्त्रको बाह्य सूचकमा देखिएको सुधारले आगामी दिनमा निरन्तरता पाउने सम्भावना भने न्यून भएको अर्थ जानकार बताउँछन्। रेमिटेन्स र विदेशी मुद्राको सञ्चित बढ्दैमा अर्थतन्त्र जोखिम मुक्त हुन नसक्ने बताउँछन् अर्थशास्त्री चन्द्रमणि अधिकारी। बाह्य पक्ष हेर्दा चाहिँ सुधार उन्मुख नै देखिन्छ, तर चाहिँ के हो त्यसका दिगोपन त्यो सुधार चाहिँ निरन्तरता पाउने अवस्था त्यति नदेखिएको र अन्य आन्तरिक पक्ष र उत्पादनको पक्ष चाहिँ अत्यन्त कमजोर भएको र आन्तरिक स्रोत परिचालन चाहिँ कमजोर भएर गएको कारणले गर्दा हामी भोलिका दिनमा राज्यलाई चाहिने स्रोत कहाँबाट प्राप्त गर्ने भन्ने चाहिँ समस्या हामी त्यहाँ देखिएको छ। विकासको खर्चको लागि त हामीलाई पैसै नजोगिने भयो, राजस्व परिचालन गरेर चाहिँ चालु खर्चै नपुग्ने अवस्था भएको हुनाले हामी जोखिममा छौँ। पुरा के छ भने त्यो रेमिटेन्स आएको पैसा राज्यको खातामा जाने होइन, त्यो त व्यक्तिको खातामा जान्छ। अनि उनीहरूले त्यो खर्च गर्दैदाखेरि उत्पादनशील क्षेत्रमा गर्ने स्पेस कम छ उनीहरूको। त्यसले केही व्यापार बढाउँछ, आयात बढाउँछ, त्यसले राजस्वमा केही योगदान त गर्ला, तर त्यसले मात्रै अर्थतन्त्रको अहिलेको चुनौती, अहिलेको जोखिमबाट बाहिर निकाल्ने कुरा चाहिँ हुँदैन। उत्पादन, लगानी, राजस्व तथा खर्च लगायत सूचकहरू नकारात्मक रहेकाले अर्थतन्त्र जोखिममै रहेको देखाउँछ। मुलुकको अर्थतन्त्र संकटमा भए पनि नियन्त्रण बाहिर भने गइ नसकेकोले डराउनु पर्ने अवस्था नभएको अर्थ जानकार बताउँछन्। त्यसैले संकटमा रहेको मुलुकको अर्थतन्त्रलाई लयमा फर्काउन सरकारले रोजगारी सृजना, आन्तरिक उत्पादनमा वृद्धि तथा उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन जरुरी छ। त्यसका लागि आगामी आर्थिक वर्षको बजेटले प्राथमिकताहरू निर्धारण गर्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार।
यसैबीच अर्थमन्त्री प्रकाश शरण महतले अन्तर्राष्ट्रिय विकास साझेदारसँग आगामी आर्थिक वर्षको बजेटको विषयमा छलफल गर्दै नेपाल सरकारलाई ऋण मात्र नभई अनुदान रकम बढाउन आग्रह गर्नुभएको छ। अर्थ मन्त्रालयमा भएको छलफलमा विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष लगायत द्विपक्षीय विकास साझेदार संस्थाका प्रतिनिधिको उपस्थिति थियो। सो क्रममा अर्थमन्त्री महतले वैदेशिक ऋणसँगै उल्लेख्य रूपमा अनुदान उपलब्ध गराउन र जलवायु परिवर्तनको क्षेत्रमा आउने सहायता अनुदानकै रूपमा परिचालन गर्न आग्रह गर्नुभयो। मन्त्री महतले पछिल्लो समय नेपाल सरकारको ऋण बढ्दो क्रममा रहेको सन्दर्भमा आगामी दिनमा सावा ब्याज दिन सक्ने खालका उत्पादनशील क्षेत्रमा लगानी गरिने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले राजनीतिक दललाई आफ्नो लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गर्न निर्देशन दिएको छ। कानून बमोजिम आयोगमा लेखा परीक्षण प्रतिवेदन बुझाइसकेका 82 राजनीतिक दललाई एक साताभित्र प्रतिवेदन सार्वजनिक गर्न र त्यसको जानकारी आयोगलाई गराउन निर्देशन दिएको हो। आयोगले जारी गरेको निर्देशनमा दललाई आर्थिक वर्ष 2078-79 को लेखा परीक्षण प्रतिवेदन आयोगमा पेश गरेको 7 दिनभित्र सार्वजनिक गरी त्यसबारे जानकारी गराउन भनिएको छ। यसैबीच आयोगले निरन्तर 2 आर्थिक वर्षसम्म प्रतिवेदन पेश नगर्ने राजनीतिक दललाई प्रतिवेदन पेश नगरेको कारण सोधेको छ। आयोगका अनुसार मुस्कान सेना नेपाल पार्टी, शिवसेना नेपाल, त्यसैगरी आम आदमी पार्टी नेपाल, राष्ट्रिय जनमुखी पार्टी लोकतान्त्रिक र नेपाल कम्युनिस्ट पार्टी लोकतान्त्रिकले लेखा परीक्षण प्रतिवेदन बुझाएका छैनन्। दुग्ध व्यवसायीले बजारमा दूधको माग पूरा हुन नसकेको भन्दै दैनिक करिब 1,20,000 लिटर दूध भारतबाट आयात गर्न माग गरेका छन्। दैनिक 30,000 देखि 40,000 लिटर दूध सङ्कलनमा कमी आएकाले दूध र दही बाहेक अन्य दुग्ध पदार्थको उत्पादन रोक्का भएको व्यवसायीको भनाइ छ। व्यवसायीको आग्रहपछि सरकारले भारतबाट दूधको आयात गर्ने तयारी गरिरहँदा किसानले भने असन्तुष्टि जनाएका छन्। एक सामग्री। राष्ट्रिय दुग्ध विकास बोर्डले दैनिक करिब 1,20,000 लिटर दूध भारतबाट आयात गर्न सिफारिस गरेसँगै किसानले आपत्ति जनाएका छन्। बोर्डले कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई दूध आपूर्ति हुन नसकेको भन्दै 3 महिनाका लागि दैनिक सो मात्रामा दूधको आयात खोल्न सुझाव दिएको छ। पछिल्लो पटक दूधको खपत घटेको र आन्तरिक उत्पादनले नै पुग्ने किसान अगुवाको भनाइ छ। दूधको उत्पादन बढाउन प्रोत्साहन गर्नुको सट्टा आयातको माग गर्नु दूधको मूल्य घटाउने चलखेल भएको चितवन दूध उत्पादक सहकारी संघका अध्यक्ष किशोर बगालेको आरोप छ। हाल मुलुकमा माग र खपतको यकिन तथ्याङ्क नभइकन हचुवाको भरमा दूध आयातको माग गरिएको उनको भनाइ छ। उनले भने ठ्याक्कै हामीलाई दूधको अभाव कति हो, कति चाहिएको हो, किन चाहिएको भन्ने कुरा नै छैन। हचुवाको भरमा अहिले चाहिँ 1,20,000 लिटरलाई चाहिँ अनुमति दिने भनेर चाहिँ भनिएको छ। अहिले डेरी उद्योगहरूबाट पनि हामीलाई यति चाहिँ चाहिएको छ भन्ने अवस्था, हाम्रो अभाव यति हो भन्ने कुराहरू तथ्याङ्क न राज्यसित छ न उद्योगसित छ। यसको चाहिँ मूल उद्देश्य के हो भने हामी बाहिरबाट दूध लिएर आउँछौँ भनेर यहाँको किसानहरूसित सहकारीहरूलाई घुर्क्याएर कम मूल्यमा चाहिँ दूध खरिद गर्ने एउटा चाहिँ उद्योगीहरूको चाहिँ बहाना हुन सक्छ। दुग्ध विकास संस्थान, DDC, नेपाल डेरी एसोसिएसन, नेपाल डेरी उद्योग संघ लगायतका व्यवसायीले दूधको तत्काल आयात खोल्न माग गरेका छन्। दूधको अभावले बटर, पनिर, चीज, घिउ लगायत वस्तुको माग पूर्ति गर्न नसकेको भन्दै आफूहरूले दूधको आयात माग गरेको व्यवसायीको भनाइ छ। सुक्खा सिजनमा दैनिक 30 देखि 40 लिटर दूधको संकलनमा कमी आउने भएकाले सोही मागलाई पूर्ति गर्नका लागि 1,20,000 दूध आयातका लागि माग गरिएको हो। यसबारे दुग्ध विकास संस्थानका उपमहाप्रबन्धक एवं सूचना अधिकारी राजेन्द्र प्रसाद अधिकारी भन्छन्, संस्थानको आफ्नो आन्तरिक डिमान्ड छ, उपभोक्ताको जति माग छ त्यो अनुसारको पूर्ति गर्नलाई हामीलाई अहिले पनि हम्मी भइरहेको छ। गरी मौसममा दूधको संकलन कमी हुने कारणले गर्दा त्यो मौसमको उपभोक्ताको डिमान्डलाई फुलफिल गर्नको लागि 30 देखि 40,000 जति दैनिक संकलन कम हुन्छ भन्ने माग छ। र त्यति बेला नै अरू चाडपर्वहरू, विभिन्न कालहरू, यो तीजहरूको जस्ता पर्ने यसको लागि गर्दा हामीले एउटा आकलन गरेर माग गरेका छौँ। सरकारी तथ्याङ्क अनुसार मुलुकमा औसतमा वर्षेनी 20 लाख बढी मेट्रिक टन दूध उत्पादन हुन्छ। आर्थिक वर्ष 2075-76 मा 20,92,000 मेट्रिक टन दूध उत्पादन भएको थियो। वर्ष 2076-77 मा 21,68,000
68,000 मेट्रिक टन उत्पादन भएको थियो। यस्तै आर्थिक वर्ष 2077-78 मा 24,79,000 मेट्रिक टन दूध उत्पादन भएको थियो। उत्पादित दूधको करिब 50% उत्पादकले नै उपभोग गर्छन्। औपचारिक क्षेत्रले 17%, काँचो दूध संकलन र प्रशोधन गरी बिक्री वितरण गर्छन्। बाँकी 33% अनौपचारिक क्षेत्रले किसानबाट काँचो दूध खरिद गरी प्रशोधन र बिक्री वितरण गरेको राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ। हाल प्रति व्यक्ति 82 लिटर दूध उपभोग भएको तथ्याङ्कले देखाउँछ। यसलाई बढाएर प्रति व्यक्ति 91 लिटर पुर्याउनु पर्ने लक्ष्य रहेको बोर्डले जनाएको छ। दुग्ध व्यवसायीले दूधको माग पूरा गर्न नसकेको र हाल दूध उत्पादनको सिजन नभएको भन्दै बोर्डसँग करिब 1,20,000 लिटर दूधको माग गरे अनुसार आयातको लागि मन्त्रालयलाई सिफारिस गरिएको बोर्डका कार्यवाहक कार्यकारी निर्देशक डाक्टर बालक चौधरीले बताए। उनले भने दूध उत्पादन मौसमी नेपालमा र अन्य मुलुकहरूमा पनि मौसमी उत्पादन हुन्छ, जसलाई चाहिँ लिन सिजन फ्लस सिजन भनेर भनिन्छन्। लिन सिजनमा औसतमा 1 देखि 1.5 लाख लिटर्स दैनिक दूध चाहिँ वृद्धि हुन्छ भनेपछि लिन सिजनमा सोही अनुसार चाहिँ घटेको देखाउँछन्। अहिले चाहिँ लिन सिजन हो र लिन सिजनको कारणले गर्दा जुन दूध उत्पादन हुन्छ त्यो उत्पादित दूध मार्केटको आधारमा चाहिँ नपुगेको देखिन्छ। सिडिक्यान, एनडिए, डिआइए, डिडिसी यिनीहरूले कहीं अगाडिदेखि उठाएको माग हो। दैनिक करिब 1,20,000 लिटर दूध आयात गर्ने सरकारले तयारी गरिरहँदा किसानले भने दूध आयात गरिएमा आन्दोलन समेत गर्ने चेतावनी दिएका छन्। मुलुकको उत्पादनलाई बजारीकरण गरी आयात प्रतिस्थापन गर्नमा जोड दिनुपर्ने समेत किसानले सुझाव दिएका छन्। त्यसैले सरकारले दूधको उत्पादन र मागको यकिन तथ्याङ्क पहिचान गरी आयात गर्ने वा नगर्ने निर्णय लिनुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। दोस्रो जनआन्दोलनका घाइते मुकेश कायस्थको राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गरिएको छ। लोकतन्त्र स्थापनाका लागि कायस्थले पुर्याएको योगदानको कदर गर्दै नेपाल सरकारको तर्फबाट संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। 2062 चैत 27 गते आन्दोलनका क्रममा सेनाको गोली लागि घाइते भएका मुकेश 17 वर्षदेखि अर्धचेत अवस्थामा थिए। उनको बनेपास्थित शिर मेमोरियल अस्पतालमा उपचारका क्रममा हिजो साँझ निधन भएको थियो। कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो। सिन्धुपाल्चोक डायरीमा अनिश तिवारीको नमस्कार। बाढीको कटानले सिंह बस्ती जोखिममा परेपछि बारबिसे नगरपालिका वडा नम्बर 7 घुमथाङ विकट टोलका 30 परिवार चिन्तित भएका छन्। भूकम्प र पराकम्पनले भासिएर दाजा फाटेका जमिनमा अविरल वर्षातले उर्लिएको स्थानीय गुइए खोलाले गत बर्खाबाट कटान सुरु गरेको थियो। कटानमा परेको जमिन भासिएर 10 परिवारको घर जमिनसँगै बग्न थालेपछि उनीहरूले स्थानीय तहलाई गुहारेका थिए। बारबिसे नगरपालिका विपद शाखाका प्रमुख दुर्गा प्रसाद भण्डारीका अनुसार अहिले उनीहरू नगरले उपलब्ध गराएको पालमा आश्रय लिएर बसिरहेका छन्। यी विस्थापित 10 परिवारको लागि तत्कालीन अवस्थामा पाल र अहिले अस्थायी घर बनाएर सहयोग गर्न तत्पर रहेको बारबिसे नगरका मेयर बालकृष्ण बस्नेतले बताउनुभयो। भूकम्पको झण्डै 8 वर्षपछि भोटगसी गाउँपालिका वडा नम्बर 2 बाट चीन जोड्ने उत्तरी तातोपानी नाकाबाट हप्ता दिन अघि मुडा म्याट्रेस तथा सामग्री बोकेका 3 कन्टेनर पठाउँदै निर्यात खुलाइयो। सीमा क्षेत्रमा चहलपहल बढ्यो र त्यही आसमा व्यवसायी, जनप्रतिनिधि र स्थानीय खुबै उत्साहित पनि भए। तातोपानी सुखा बन्दरगाह तथा भन्सार कार्यालयका प्रमुख दयानिधि केसीका अनुसार 30 दिन बाहेक नेपालबाट केही पनि निर्यात हुन सकेको छैन। वैशाख 18 मा निर्यात खोलिए लगतै चीनको माग अनुरूप सिकासे निर्यात गर्न तयार पारिएका भाँडाकुँडा, हस्तकला बोकेका 3 कन्टेनर सामग्री पनि तातोपानी सुखा बन्दरगाहमा थन्किएर बसेका छन्। बारबिसे नगरपालिकाको पहिरो मुनि नै 64 जनालाई विपद उद्धार खोज तथा प्राथमिक उपचार तालिम दिएको छ। युरोपेली युनियन, मानवीय सहयोग र विभागको आर्थिक सहयोग, सामुदायिक आत्मनिर्भर केन्द्र, पिपुल इन निड, सेभ द चिल्ड्रेन इन्टरनेशनल र स्कट विस्ल्यान्ड नेपालको साझेदारीमा सञ्चालित प्रतिबद्ध परियोजना सशस्त्र प्रहरी बल बन्देउ र बारबिसे नगरको समन्वयमा खोज उद्धार तथा प्राथमिक उपचार तालिम दिएको हो। बारबिसे नगरको पहिरो तथा बाढी प्रभावित समुदाय, सामुदायिक विपद व्यवस्थापन समिति र वडा स्तरीय विपद व्यवस्थापन समिति तथा विपद प्रतिकारका लागि खोज उद्धार र प्राथमिक उपचार तालिम दिएको थियो। त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 2 चौकटी र लाटुका 40 वर्षीय रामकुमार र 23 वर्षीय दिलकुमारी थामी अल्लो जातको सिस्नुबाट कपडा बनाउन कसिएका छन्। उनीहरू दिनौ बेलुका र बिहान निश्चित समय तालिका बनाएर सिस्नु टिप्छन् र त्यसलाई पकाएर पखाल्छन् र त्यसलाई कमेरो माटो लगाएर रेसा निकाल्छन्। थामी जातिको पुर्खाको कपडा भएकाले अल्लो सिस्नुबाट कपडा उत्पादन आफैले 15 जनाको समूह बनाएर सुरु गरेको रामकुमार थामीले बताउनुभयो। हवस् त, सिन्धुपाल्चोक डायरी आजलाई यति नै। अनिश तिवारीलाई बिदा दिनुहोस्। नमस्कार। सिन्धुपाल्चोक डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग इजरायली हवाई आक्रमणमा परि कम्तीमा 27 प्यालेस्टाइनीको मृत्यु भएको छ। 70 भन्दा बढी घाइते भएका छन्। प्यालेस्टाइन क्षेत्र गाजामा गरिएको सो आक्रमणमा प्यालेस्टाइनी इस्लामिक जिहाद समूहको रकेट प्रक्षेपण इराकका कमान्डर अली घानीको समेत मृत्यु भएको अल जजिराले जनाएको छ। इजरायली आक्रमणको प्रतिकार स्वरूप प्यालेस्टाइनी प्रतिरोधी समूहले इजरायलतर्फ 400 भन्दा बढी रकेट प्रहार गरेको बताइएको छ। सोही घटनाबाट बालबालिका र महिलाको ज्यान गएको भन्दै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले घटनाको निन्दा गर्नुभएको छ। अब आर्थिक प्रसङ्ग। अर्थ मन्त्रालयले पर्साको वीरगञ्ज महानगरपालिका 25 स्थित सिर्सिया सुक्खा बन्दरगाह र एकीकृत सुरक्षा जाँच चौकी आइसिपी बीचको जग्गाको मुआब्जा वितरण गर्न 50 करोड रुपैयाँ विनियोजन गरेको छ। सिर्सिया सुक्खा बन्दरगाह ठप्प पार्ने जग्गा धनीको चेतावनीपछि मुआब्जा वितरण गर्न अर्थ मन्त्रालयले रकम विनियोजन गरेको हो। बन्दरगाहस्थित भन्सार कार्यालयका सूचना अधिकृत सन्तोष कुमार नेउपानेका अनुसार अर्थ मन्त्रालयले विनियोजन गरेको रकम आए लगत्तै जिल्ला प्रशासन कार्यालय मार्फत मुआब्जा वितरण गरिने भएको छ। करिब 11 महिनादेखि मुआब्जा नपाएका स्थानीय जग्गा धनीले चरणबद्ध रूपमा सङ्घर्ष गर्दै आएका थिए। गत आर्थिक वर्ष असारको अन्तिम साता स्थानीयले मुआब्जा पाए यता चालु आर्थिक वर्ष मुआब्जा वितरणको काम ठप्प थियो। हालसम्म 280 स्थानीयले मुआब्जा बापत करिब 4 अर्ब रुपैयाँ बुझेका छन्। करिब 19 बिघा जग्गाको मात्र 2 अर्ब 80 करोड रुपैयाँ मुआब्जा वितरण गर्न बाँकी छ। कञ्चनपुरमा एकीकृत सुरक्षा जाँच चौकी आइसिपी सहितको सुक्खा बन्दरगाह निर्माणका लागि बाटो खुलेको छ। दोधारा चाँदनी नगरपालिका 1, 2 र 3 मा आइसिपी सहितको सुक्खा बन्दरगाह निर्माण गर्न वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन प्रस्ताव स्वीकृत भएको छ। यो सँगै भारत मार्फत हुने अन्तर्राष्ट्रिय व्यापार सहजीकरणका निम्ति सुक्खा बन्दरगाह निर्माणका लागि बाटो खुलेको हो। हाललाई दोधारा चाँदनी 1 स्थित गौरीशङ्कर मध्यवर्ती सामुदायिक वनको 117 हेक्टर वन क्षेत्रमध्ये 63 हेक्टर जग्गामा आयोजनाको तयारी कार्य प्रारम्भ गर्न वैशाख 17 गते प्रधानमन्त्री एवं वन तथा वातावरण मन्त्री स्तरको निर्णयबाट स्वीकृत भएको थियो। स्वीकृत भएको सो क्षेत्रमा सुक्खा बन्दरगाह निर्माणको पहिलो चरणको कार्य हुनेछ। अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलको जारी सिजनमा जावलाखेल युथ क्लब फेरि शीर्ष स्थानमा उक्लिएको छ। ललितपुर स्थित च्यासल मैदानमा सम्पन्न खेलमा फ्रेन्च क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्दै जावलाखेल शीर्ष स्थानमा पुगेको हो। राहुलले 20औं मिनेटमा गरेको गोलबाट जावलाखेलले अग्रता लिएको थियो। 26औं मिनेटमा नोकोटो मोसाएबीले गोल गर्दै जावलाखेलको अग्रता दोब्बर बनाएका हुन्। पहिलो हाफमा 2-0 को अन्तरले पछि परेको फ्रेन्च क्लबले 53औं मिनेटमा तेस्रो गोल खाएको थियो। 79औं मिनेटमा फ्रेन्चका श्यामबाबु क्याप्चाकीले गोल गर्दै जावलाखेलसँगको अन्तर घटाएका थिए। इन्जुरी समयमा जावलाखेलका लागि फोदे फोफानाले 1 गोल थपेका थिए। शीर्ष स्थानमा आएको जावलाखेलको 30 अङ्क छ भने 11औं स्थानमा रहेको फ्रेन्चको 19 अङ्क छ। जावलाखेल भन्दा तल रहेको दोस्रो स्थानमा रहेको चर्चबर्ग युनाइटेडको पनि समान 30 नै अङ्क भए पनि यस अघिका खेलमा विजयी भएको आधारमा पछाडि छ। र नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले आगामी जेठमा मलेसियासँग T20 फर्म्याटको 5वटा म्याच खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार जेठ 15बाट 21 गतेसम्म हुने सो म्याच UKM ओभल स्टेडियममा हुनेछ। आइसिसीको T20 महिला समूहतर्फको वरियतामा नेपाल विश्वका 60 मध्ये 110 अङ्क सहित 16औं स्थानमा र मलेसिया 58 अङ्क सहित 28औं स्थानमा छ। अवश्य यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। नवीन र सूरज बिदा हुन्छौँ। नमस्कार।